नमस्कार, म विष्णु साउ तपाईलाई स्वागत छ यस एजुकेसनवाला अनलाइन क्लासमा। तपाईहरुले मैले क्लास 9 को सब्जेक्ट म्याथमेटिक्सका विभिन्न किसिमका अल्जेब्रा एक्सप्रेसन तथा विभिन्न भिडियोहरू तपाईलाई प्रस्तुत गरिरहेको छु र विभिन्न किसिमका तपाईलाई कम्प्युटर तथा विभिन्न टेक्नोलोजी भिडियोहरू पनि मैले यस युट्युब च्यानल एजुकेसनवालामा तपाईहरुलाई प्रस्तुत गरिसकेको छु र तपाईले हेर्न नभुल्नुहोला। र हिजोको क्लासमा हामीले एउटा भिडियोमा पहिलेको फर्स्ट भिडियोमा तपाईलाई फ्याक्टराइजेसन सम्बन्धी अल्जेब्रा एक्सप्रेसनको फ्याक्टराइजेसन सम्बन्धी के भिडियो कि यसमा तपाईहरुलाई मैले सिकाएको थिएँ। एक्सप्रेसन ह्याभिङ कमन फ्याक्टर इन इच अफ टर्म्स र एक्सप्रेसन ह्याभिङ अ कमन फ्याक्टर इन द ग्रुप टर्म्स ग्रुपहरुमा कमन कसरी ल्याउने र सबै टर्महरु र प्रत्येक टर्महरुबाट कमन कसरी ल्याउने भन्ने विषयमा तपाईहरुलाई प्रिभियस भिडियोमा मैले प्रस्तुत गरिसकेको छु। यो सम्बन्धी तपाईलाई सिकाइसकेको छु। आज भने तपाईहरुलाई म यस भिडियो पछि आजको यस भिडियोमा तपाईहरुलाई एक्सप्रेसन ह्याभिङ द डिफरेन्स टु स्क्वायर टर्म एक्सप्रेसन अफ द फर्म अफ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भएका फ्याक्टरहरूलाई तपाईको टर्महरूलाई कसरी हामीले क्याल्कुलेसन गर्ने कसरी हामीले फ्याक्टराइजेसनमा कन्भर्ट गर्ने भन्ने विषयमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। ओके, यसको बारेमा तपाईलाई भन्नुपर्दा यसमा चाहिँ तपाईको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउने जुनसुकै पनि प्रब्लम छ त्यसलाई हामीले फ्याक्टराइजेसनमा चेन्ज गर्नु पर्यो हैन। यसको फर्मुला छ एउटा, जस्तै फर्मुला यसको एउटा फर्मुला छ ए स्क्वायर माइनस बी स्क्वायर भनेको तपाईलाई थाहा होला। ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हो त? इज इक्वल टु ए प्लस बी एन्ड ए माइनस बी। यो हाम्रो फर्मुला आउँछ, यो फ्याक्टर फर्मुला। स्क्वायरिङ फर्मलाई तपाईले फ्याक्टरमा गर्दाखेरि चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी हो भनेर तपाईले यसैको फर्मुलाबाट हामीले सबै प्रब्लमहरु गर्छौं। जुनसुकै प्रब्लम आओस् त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त यो स्क्वायर फर्ममा चाहिँ चेन्ज गर्नु पर्यो। टु स्क्वायर टर्म भनेको चाहिँ ह्याभिङ डिफरेन्स अफ टु स्क्वायर फर्म, जस्तै ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायरको एरियाबाट माइनस बी स्क्वायरको एरिया घटायो भने चाहिँ त्यसको एउटा एरिया फाइन्ड आउट गर्नु छ। त्यसलाई हामी ए प्लस बी ए माइनस बी गरेर पनि निकाल्न सक्छौं। ओके, यसको तपाईहरुलाई म एउटा एक्जाम्पलबाट नै अगाडि बढाउँछु र यसमा चाहिँ तपाईहरुलाई म सबैभन्दा पहिला एउटा एक्जाम्पल दिन्छु। 16 जस्तै 16x पावर स्क्वायर माइनस 25y को पावर स्क्वायर। यदि यस्तो क्वेशन दियो तपाईहरुलाई, लेट बी यसलाई ए नम्बर मानौं। ओके, अब यसमा चाहिँ x स्क्वायर 16x स्क्वायर माइनस 25y स्क्वायर। सबैभन्दा पहिला हामीले जुन आई नम्बर र आई मा पढ्यौं तपाईहरुलाई मैले पहिलो भिडियोमा सिकाएँ। सबैभन्दा पहिला तपाईले कमन छ कि छैन हेर्नुस् है। एनी टु टर्म्स एन्ड 3 टर्म्स 4 टर्म 5 टर्म जति टर्म पनि गिभन द क्वेशन एनी टर्म अल्जेब्रा एक्सप्रेसन एन्ड फर्स्ट यु क्यान कमन द अल अफ द टर्म। सबै टर्मबाट तपाईले कमन छ कि छैन भनेर हेर्नुस्। अब यसमा त कमन छैन हैन, ओन्ली कमन छैन। तपाईलाई यदि यसको ठाउँमा यहाँनिर 32 र यता चाहिँ 50 आयो भने तपाईले कमन ल्याउन सक्नुहुन्छ। 2 कमन आउँथ्यो हैन। त्यस्तो अवस्थामा नझुक्किनु होला, मोडिफाई गरेर जसरी पनि क्वेशनहरु चाहिँ टिचरहरुले दिन सक्नुहुन्छ। ओके, अब हामी डाइरेक्टली यो हामी स्क्वायर फर्ममा छौं। सो स्क्वायर फर्ममा तपाईले ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी हो भनेर तपाईलाई थाहा छ। त्यसो भए यदि यो थाहा छ भने तपाईलाई के गर्नु पर्यो त? अब यसलाई स्क्वायर फर्ममा हामीले कन्भर्ट गर्नु पर्यो। दैट मिन्स 16 भनेको कतिको स्क्वायर हो त? 4 को स्क्वायर। यु नो, यो तपाईको स्क्वायर निकाल्ने स्क्वायर रुट हो, सबै कुराहरु तपाईलाई थाहा छ होला। ओके, 16 भनेको 4 हामीले यसरी गरौँ, यसलाई होल ब्राकेट राखौं 4x को पावर होल स्क्वायर गर्न मिल्छ, किनभने 4 को स्क्वायर भनेको 16 हो, x स्क्वायर भनेको पनि 16 हो। त्यसैगरी माइनस गर्नुस्। 25 भनेको कतिको स्क्वायर? सेम यस्तै गर्नुस् हैन। 24 जस्तै हामीले 16 को 4 को स्क्वायर र x को होल स्क्वायर गरेर त्यसरी नै 25 भनेको 5 5 जा 25 भनेको 5 को होल स्क्वायर, यु नो, ब्राकेट 5y क्लोज ब्राकेट एन्ड स्क्वायर होल स्क्वायर एन्ड दिस इज वी कन्भर्ट द स्क्वायर फर्म। स्क्वायर फर्ममा हामीले के गर्यौं त? कन्भर्ट गर्यौं।
Okay, and then you can look all of this formula. A square minus b square is equal to a plus b, a minus b. Okay, we can write up this using this formula, this step, next step. Okay, this 4x is a, यो 4x भनेको के हो त, यो 4x भनेको a हो, 4x भनेको सरी, अनि नेक्स्टमा तपाईको यहाँ 5y छ, 5y लाई हामीले केमा चेन्ज गर्यौं त, यसलाई b मा चेन्ज गर्यौं. ओके, दिस इज a, यो b हो भने हामीले अब a प्लस b भयो, a माइनस b, a प्लस b गरेर हामीले चाहिँ फर्मुला युज गर्नु. द्याट मिन्स a स्क्वायर माइनस b स्क्वायर फर्ममा कन्भर्ट गर्ने, चेन्ज गर्ने. ओके, एनी टर्म गिभन द क्वेसन. ओके, हामीले स्क्वायरिङको फर्मुला a स्क्वायर माइनस b स्क्वायरको फर्मुला फर्ममा युज गर्न सक्नुहुन्छ भने तपाईले त्यो मेकिङ गर्नुस्. त्योभन्दा अगाडि कमन छ कि छैन भनेर चेक गर्नुस् है. तपाईलाई म यो यसैको क्वेसन फेरि अर्को तरिकाले पनि दिन सक्छ, म त्यसलाई तपाईलाई सिकाउँछु. ओके, अब यसमा चाहिँ तपाईको 4x, द्याट मिन्स 4x प्लस 5y ब्राकेट एन्ड 4 ओपन ब्राकेट 4x माइनस 5y, 5y एकचोटि प्लस एकचोटि माइनस. दिस इज आवर एन्सर. अल अफ सरी, यो हाम्रो के भयो त, एएनएस भयो, एन्सर भयो. ओके, दुईटैले हामीले केमा चेन्ज गरेको छ त, ब्राकेट भनेको दुईटैको मल्टिप्लाई हुन्छ हैन. 4x प्लस 5y एन्ड 4x माइनस 5y, दिज आर factorization, factor of 16x square minus 25y square. Okay, and then अब यस्तै क्वेसनलाई तपाईले यसरी पनि दिन सक्छ, एउटा क्वेसन हैन, तपाईलाई झुक्याउन सक्छ, बी नम्बरमा तपाईलाई यसरी पनि दिन सक्छ यसै फर्ममा. ओके, यो अगाडिको कमन पोइन्ट, कमन एक्सप्रेसन टर्मबाट कमन लिने र तपाईको स्क्वायर फर्ममा चेन्ज गर्ने सँगै दिएको हुन सक्छ. जस्तै तपाईलाई यहाँ दिएको छ 32 x power square, yes, 32 x power square, and then up minus 50 y square, 15 y square, 32 x square minus 50 y square. यस्तो क्वेसन पनि दिन सक्छ. अब तपाईले यसलाई चाहिँ अब स्क्वायरिङ गर्न त मिल्दैन हैन, 32 को स्क्वायर भने कति स्क्वायर, त्यो पनि स्क्वायर गर्न मिलेन र 50 को पनि स्क्वायर गर्न मिलेन. ओके, यस्तो अवस्थामा तपाईले सोच्नुस् कि हाम्रो कमन छ कि छैन, यो एक्सप्रेसनमा तपाईको कमन छ कि छैन, त्यो पनि हेर्नुस्. त्यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला. कमन भयो भने हामीले कमन पहिला चाहिँ फर्स्ट हामीले कमनको युज गर्नु पर्छ. ओके, सबैभन्दा पहिला कमन लिनु पर्छ. ओके, त्यसको लागि हामीले इक्वल टु गरौँ, सबैभन्दा पहिला कमन लिनु पर्यो. कमन के आउँछ त, 32 and 50 मा. ओके, 2 कमन आउँछ, 2 कमन आउँछ, सो वी टेक अप कमन अफ 2 ब्राकेट एन्ड रिमाइन के छ बाँकी रह्यो 16 अनि x स्क्वायर, यस, एन्ड देन माइनस एन्ड 2 कमन आइसक्यो. अब 250 इज 25 इज 50. यही कमन ल्याउनु सबैभन्दा पहिला. 32 र 50 मा अरु त कमन के आउँदैन हैन, त्यसरी 2 कमन आयो. ओके, 2 कमन आयो भने हामी स्क्वायर फर्ममा पनि चेन्ज गर्न सक्छौं. सो 50 भनेको चाहिँ तपाईको 2 कमन आइसकेपछि 25 y स्क्वायर चाहिँ हुन्छ. ओके, एन्ड देन अफ युज अफ क्लोज ब्राकेट. अब हामीले नेक्स्ट स्टेपमा तपाईले नेक्स्ट स्टेपमा गर्नुस्. नेक्स्ट स्टेपमा हामीले के गर्नु पर्यो त, अब यसपछिको स्टेपमा के गर्न सकिन्छ, हामीले इक्वल टु, अब 2 कमन आइसक्यो. अब 16x स्क्वायर र माइनस 25 स्क्वायर भनेको यो पहिलाको क्वेसन नै ए नम्बर क्वेसन जस्तै भयो. अब तपाईले ए नम्बर क्वेसन जस्तै सेम गर्नुस्. ओके, एन्ड देन अब युज अफ कर्ली ब्राकेट ओपन गरौँ. ओके, एन्ड 16 4x स्क्वायर मिन्स अब तपाईले यो सेम यति नै राख्दिनुस्. ओके, अरु केही गर्नु पर्दैन, सेम राख्नुस् त तपाईले इजिली हामी फाइन्ड आउट गर्न सक्छौं. ओके, मैले सर्टकटली तपाईलाई गर्नको लागि यो राखे मैले. ओके, यसरी राख्नुस् अनि यसलाई तपाईले सेम यसरी नै गर्न सक्नुहुन्छ. एन्ड देन अफ आन्सर इज आवर आन्सर इज, हेर्नुस् त अब तपाईको यसमा डिफरेन्स के छ त, 2 बाहिर छ, अरु चाहिँ सेम हुन्छ है. त्यसपछि 4x स्क्वायर एन्ड देन अफ दिस आन्सर, यो हाम्रो के भयो त, आन्सर भयो. 4x plus 5y, 4x minus 5y. This is our answer. And only one different of this one a number question, not of common of here only, as directly we convert in the change into this formula form. Okay, and b given the question and let's modify and given any common number numerical
Yes, so this is given question and 2 comma and here different only 2 factorization 2 पनि factorization भयो यसरी क्वेशनलाई तपाईलाई पनि झुक्याउन सक्छ त्यसैले चाहिँ यो एकदमै ख्याल गर्नु होला ओके नेक्स्ट 3 नम्बरमा तपाईलाई मैले एउटा अर्को फेरि एउटा क्वेशन दिए ओके नेक्स्ट सी नम्बरमा तपाईलाई मैले यो 2 टर्मको भयो हैन 2 टर्म एल्जेब्रा भयो यस्तै गरेर तपाईलाई 3 टर्म 4 टर्म आयो भने कसरी गर्ने त भन्ने विषयमा तपाईलाई सी डी नम्बरमा तपाईलाई सिकाउँछु सी नम्बरमा ओके सी नम्बर एक्सरसाइज हेर्नु होला ओके सी नम्बरमा तपाईलाई जस्तै एउटा क्वेशन दियो a स्क्वायर then minus b स्क्वायर plus 2b minus 1 यस्तो क्वेशन तपाईलाई यदि कोही बुकमा अथवा एक्जाममा तपाई क्वेशन आयो भने यसलाई के गर्न सक्नुहुन्छ त्यो टर्मलाई चाहिँ हामीले चाहिँ एउटा स्क्वायरिङ फर्ममा चाहिँ चेन्ज गर्यो अब फोर टर्मलाई त स्क्वायर चेन्ज भए त मिल्न सक्दैन हैन त्यस्तो अवस्थामा भएको क्वेशनलाई तपाईले कस्तो अवस्थामा कसरी गर्न सक्नुहुन्छ त ओके पहिला सबैभन्दा पहिला लुक एट द क्वेशन एन्ड observation the question and thinking question and make a decision question and solving question okay making गर्नुस् एप्लिकेसन गर्नुस् पहिले थिंकिङ गर्नुस् यो कसरी गर्ने त या a स्क्वायर माइनस b स्क्वायर पनि छ ओके एन्ड प्लस 2b माइनस 1 पनि छ सबैभन्दा पहिला त कमन हेर्नु पर्यो चारवटामा कमन छ कि छैन कुनै पनि कमन छैन ओके त्यसपछि तपाईले हेर्नुस् ओके त्यसपछि तपाईले नेक्स्टमा हेर्नु पर्यो कि हामीले यसमा अन्य कमनहरु के छ भनेर तपाईले अर्को हेर्न सक्नु पर्यो ओके अब यहाँ a स्क्वायर माइनस b स्क्वायर पनि छ र अर्को चाहिँ तपाईको प्लस 2b माइनस 1 छ यदि a स्क्वायर माइनस b स्क्वायर को फ्याक्टर गर्ने हो भने तपाईको 2b माइनस 1 सँग तपाईको के हुँदैन त कमन आउँदैन ओके अब a स्क्वायर बाट 2b मा कमन ल्याउने हो भने पनि यो पनि हुँदैन ओके त्यस्तो अवस्थामा तपाईले के हेर्नुस् भने कसलाई स्क्वायरिङ फर्ममा बनाउन सकिन्छ या स्क्वायर फर्म भनेको तपाईले होल स्क्वायर पनि बनाउन सक्नुहुन्छ होल स्क्वायर बाट बनाएर तपाईले अर्को फर्ममा स्क्वायरिङको फर्मुला पनि गर्न सक्नुहुन्छ त्यसैले चाहिँ यसमा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने यदि हामीले यो दुईटा टर्मलाई हामीले टर्म गर्ने हो भने है फोर टर्म छ फोर टर्मलाई दुईवटा टर्महरु प्रोसेस गर्ने हो भने तपाईले a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगाउनु छ यस दिस युजिङ ओके बट नट अफ दिस 2b माइनस 1 मा चाहिँ कमन आउँदैन ओके त्यस्तो भयो दुईवटा टर्मको सम्भव भएन त्यसो भए a स्क्वायर प्लस 2b दिस इज नट अ पोसिबल अब तपाईले हेर्नुस् यसमा b स्क्वायर प्लस 2b माइनस 1 मा हेर्नुस् त यसमा हामीले के गर्न सकिन्छ कमन गर्न सकिन्छ अथवा यसलाई फर्मुला मेकिङ गर्न सकिन्छ यसलाई कुनै होल स्क्वायरको फर्मुला हो अब त्यो अवस्थामा कन्भर्ट गर्नुस् ओके त्यस्तो छ भने a स्क्वायर त सेम गर्नु पर्यो यस a स्क्वायर इज द सेम एन्ड देन माइनस एन्ड b स्क्वायर प्लस 2b अब यसलाई चाहिँ हामीले कर्ली ब्राकेटमा राखेर तपाईको यसलाई हामी फर्ममा चेन्ज गर्यौ अथवा ओपन ब्राकेट गर्नुस् हैन ओपन ब्राकेट गरेर अब यहाँ हेर्नुस् तपाईले b स्क्वायर अब तपाईको यहाँ के हुन्छ त माइनस बाहिर चाहिँ यदि हामीले ब्राकेट चाहिँ युज गर्यो भने तपाईको सिम्बल चेन्ज हुन्छ प्लस छ भने माइनस भयो यस एन्ड देन अफ 2b सेम एन्ड माइनस 1 ओके सरी माइनस 1 नट प्लस 1 किनभने तपाईको सिम्बल चेन्ज हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ ओके अब हेर्नुस् अब तपाईले के गर्नुस् भने a स्क्वायर यस a स्क्वायर सेम a स्क्वायर देन अफ माइनस ओके माइनस अब यो b स्क्वायर माइनस 2b प्लस 1 भनेको के को स्क्वायर के को फर्मुला हो हेर्नुस् है यसमा मैले एउटा थपे तपाईलाई यहाँ चाहिँ तपाईको a यो हामी एकछिन पछि पनि फेरि पढ्छौं तपाईले जुनियर क्लासमा पनि पढ्नु भयो होला a माइनस ब्राकेटमा तपाईको a माइनस b को होल स्क्वायर छ भने a माइनस b को होल स्क्वायर छ भने तपाईले के पाउनुहुन्छ यसको फर्मुला के हो त इक्वल टु open bracket and then of use of a square and then minus छ भने तपाईको के हुन्छ फर्स्टमा माइनस एन्ड 2ab यस 2ab प्लस b स्क्वायर भनेर तपाईले यो कन्भर्ट गर्न सकिन्छ ओके b square this using formula
ओके एन्ड a प्लस b को होल स्क्वायर छ भने ओन्ली डिफरेन्स अफ देयर अल अफ प्लस प्लस हुनै हुन्छ हैन अरु सेम हुन्छ ओके मैले यसलाई कपी गरेर यसलाई कपी गरेर यसको फर्मुला पनि लेख्दिन्छु यो एकदमै इम्पोर्टेन्ट फर्मुला चाहिँ तपाईले एकदमै याद गर्नु होला हैन फर्मुला अब अल्जेब्रा फर्मुला थाहा छैन भने त अब इम्पोसिबल सबै कुराहरु फर्मुला मेकिङ गर्ने फर्मुला बनाउने फर्मुला युज गर्ने हो फर्मुला बनाउने र फर्मुला युज गर्ने सबै कुराहरु चाहिँ यस्तै हो ओके यसमा ओन्ली डिफरेन्स के छ त तपाईको ओन्ली डिफरेन्स भनेको माइनस छ भने फर्स्टमा माइनस अनि प्लस हुन्छ प्लस छ भने अल अफ प्लस प्लस हुन्छ यति नै डिफरेन्ट हो यसको हाम्रो फर्मुला भयो ओके यो फर्मुला पनि तपाईले नोट गर्न सक्नुहुन्छ ओके यसपछि चाहिँ हामी सेम यसलाई चेन्ज गर्नु पर्यो अब b स्क्वायर माइनस 2b प्लस 1 भनेको कोसँग मिलिरहेछ त a माइनस b सँग a माइनस b को होल स्क्वायर सँग मिल्यो या त a प्लस b को होल स्क्वायर सँग मिल्छ हो त्यसलाई अब तपाईको उल्टोबाट सुल्टो सुल्टोबाट उल्टो पनि गर्नुपर्ने हुन्छ के फर्मुलाको सो युजिङ अफ हियर b स्क्वायर माइनस 2b एन्ड अल्सो वी राइट अफ 1 यसमा हामी डट 1 गर्न पनि सक्छौं डट 1 पनि गर्न सक्छौं यस दिस इज या डट भनेको तपाईको के हुन्छ त मल्टिप्लिकेसन हो केही सिम्बल छैन भने डट डट भनेको मल्टिप्लिकेसन हो तपाईलाई थाहा छ होला ओके 2 डट b डट 1 plus 1 that means 1 is the b let me b is the a yes this compare with this formula a भनेको b हो अनि b भनेको 1 हो त्यसो भए b minus 1 को होल स्क्वायर आर के हुन्छ त अलरेडी उल्टोबाट सुल्टो मेकिङ चाहिँ गर्न सक्नु पर्छ and then b minus 1 and use up the square this is our okay this is then of this step and next you can look at this question okay a square minus b minus 1 को whole square you know that means a square minus b minus 1 means that means a b square you know making this use only I mean we learn of this form of square form you know this a square minus b square form a is a equal and b is b minus 1 यो b भनेको चाहिँ b minus 1 हो भनेर हामीले यसलाई के गरौँ त यो b भनेको के हो त यो b minus 1 हो this which you compare okay and we write up then of using by formula a plus b a minus b okay and then use a formula a plus b minus 1 b भनेको b minus 1 yes okay and then upon bracket a minus and अब यहाँ चाहिँ चेन्ज हुन्छ है तपाईको यहाँ चेन्ज हुन्छ अब b अब यो ब्राकेट भित्र तपाईको टु टर्म छ त्यसलाई चाहिँ चेन्ज हामी यहाँ ब्राकेट खुलेर राख्दा चाहिँ तपाईको माइनस छ भने प्लस प्लस छ भने माइनस गर्दा हुन्छ सो युज अब प्लस 1 एन्ड क्लोज ब्राकेट दिस इज आवर आन्सर स्टुडेन्ट्स दिस इज आवर स्टुडेन्ट्स यो हाम्रो आन्सर हो स्टुडेन्ट्स है यसरी हामीले के गर्न सक्छौं त क्याल्कुलेसन गर्न सक्छौं फर्स्टमा तपाईको a plus b minus 1 आयो अनि त्यसपछि a minus b plus 1 दिस इज आवर आन्सर यदि 4 टर्ममा आउँछ भने तपाईले यसरी कन्भर्ट गरेर गर्न सक्नुहुन्छ ओके अब यस्तै एउटा लङ क्वेशन पनि छ तपाईहरुको लागि एउटा लङ क्वेशन पनि तपाईको क्वेशनमा आउँछ एक्जाममा आउँछ यस्तै तरिकाको हैन त्यसमा मैले एउटा सी नम्बरको एउटा तपाईलाई एक्जाम्पल तपाईहरुको लागि बताइदिन्छु त्यसपछि हामी क्यूब फर्म तपाईको यो भन्दा हल्का कि इम्पोर्टेन्ट र डिफिकल्ट क्वेशन पनि तपाईहरुलाई म गरेर देखाउँछु सबै कुराहरु चाहिँ यस्तै हो सेम यस्तै क्वेशन तपाईहरुको लागि म एउटा क्वेशन दिन्छु तपाईहरुलाई यहाँ म तपाईहरुलाई गरेर देखाउँछु एउटा लङ क्वेशन आउँछ यस्तै किसिमको a square minus 6a minus 40 plus 14b minus b square okay यस्तो क्वेशन आयो स्टुडेन्ट यो क्वेशन आयो भने तपाईको लङ क्वेशनको आउँछ
यो क्वेसन तपाईको लङ क्वेसनमा आउँछ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, तपाईको एक्जाममा धेरै सोधिरहने क्वेसन पनि, एकदमै कम्पलसरी क्वेसन आउने भनेको यो क्वेसन हो। यसलाई लङ क्वेसन भनेर बुझ्न सकिन्छ, यो लङ क्वेसन नै हो। अब यो अवस्थामा हामीले चेन्ज गर्ने भनेको a स्क्वायर माइनस b स्क्वायर फर्ममा चाहिँ तपाईले एकदमै ध्यान दिनु होला। यस्तो क्वेसन आयो भने तपाई नझुकिनुस्, a स्क्वायर माइनस b स्क्वायर फर्ममा। a स्क्वायर माइनस b स्क्वायर फर्ममा चेन्ज गर्नको लागि यो दुईटा फर्मुला तपाईले अलरेडी थाहा पाउनु पर्ने हुन्छ। यो a स्क्वायर माइनस यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला हो। ओके, मैले यसलाई कलरिङ चेन्ज गर्छु। ओके, यो दुईटा फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला स्टुडेन्ट्स है। a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a प्लस b का होल स्क्वायर भनेको तपाईको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यसले हामीले उल्टोबाट सुल्टो बनाउनु पर्ने हुन्छ स्टुडेन्ट्स। ओके, यसमा त डाइरेक्ट युजिङ फर्मुला गर्ने हैन, तपाईले ब्याकअपबाट बिफोर गर्ने, आफ्टरबाट बिफोर गर्ने, पछाडिबाट अगाडि बढाउने के। ओके, त्यस्तो तरिकाको लागि तपाईले यहाँ सबैभन्दा एकदमै सजिलो तरिकाले बुझ्नको लागि अब के गर्न सकिन्छ त भन्नेको लागि तपाईलाई म यहाँ सिकाउन गइरहेको छु स्टुडेन्ट्स। ओके, त्यस्तो छ भने पहिला हामी यहाँ तीनवटा, यहाँ कतिवटा छ, पाँचवटा फर्म छ, पाँचवटा टर्म छ, 1 2 3 4 5वटा टर्म छ, यु नो। अब यो 5वटा टर्म हामीले 5वटा टर्मलाई 6 टर्ममा चाहिँ डिभाइड गर्नु पर्यो। अब कोलाई डिभाइड गर्ने त, कुनै एउटालाई डिभाइड गर्यो भने 6 टर्म हुन्छ हामीसँग यो अल्जेब्रिक एक्सप्रेसनमा। राम्रोसँग थिंकिङ गर्नुस् है, सोच्नुस्। अब त्यसको लागि तपाईले सबैभन्दा पहिला के गर्नुस् भने a स्क्वायर माइनस 6a छ, यस, a स्क्वायर माइनस 6a and then माइनस 14, अनि पछाडिबाट पनि के आइरहेको छ भने 14b माइनस b स्क्वायर आएको छ। ओके, अब यसलाई चाहिँ हामी फर्मुला मेकिङ गर्नु पर्यो। त्यसको लागि चाहिँ फर्मुला बनाउनु पर्यो है स्टुडेन्ट्स। ओके, ल अब चाहिँ तपाईले यहाँ के भनेको a स्क्वायर भनेको a स्क्वायर, यस, using the curly bracket, and then a square means, yes, a square means a square, yes, and a भनेको त a नै भयो, माइनस। अब क्वेशन अब तपाईले यहाँ देख्नु भने a माइनस b का पहिला माइनस छ भने a माइनस b को होल स्क्वायर नै हुन सक्छ। a माइनस b को होल स्क्वायर जस्तो फर्मुला मेकिङ गर्नु पर्यो। ओके, एन्ड 2 इज द फर्मुला, यस, यो फर्मुलासँग तपाईले कम्पेयर गर्नु पर्यो स्टुडेन्ट। यो हाम्रो जुन a माइनस b को होल स्क्वायर छ नि, योसँग कम्पेयर गर्नु। a स्क्वायर अलरेडी छ, माइनस 2 a भनेको लेखौँ, b भनेको लेखौँ, b भनेको कति हो फाइन्ड आउट गर्नु पर्यो स्टुडेन्ट्स। ओके, एन्ड देन अब a गिवन द क्वेशन अलरेडी a भनेको a नै छ, दिस a भनेको चाहिँ a आयो। ओके, एन्ड देन अब डट गरौँ। ओके, डट। अब b भनेको कति रहेछ हामीसँग, कति छ त 6 छ। अब कतिले 2 ले कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ स्टुडेन्ट। 2 ले कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ त। हामीले हेर्ने भनेको फर्स्ट तपाईले हेर्नुस्, योलाई मात्र हेर्नुस्। ओके, यो टर्मलाई हेर्नुस् त, यसले मात्र हेर्नुस् है। यो सहायताले गर्दा हामीले यो फाइन्ड आउट गर्छौं। यो फाइन्ड आउट गर्ने बित्तिकै पछाडिको पनि तपाईले निकाल्न सक्नुहुन्छ। a स्क्वायर माइनस a स्क्वायर अलरेडी वी राइट अफ a स्क्वायर माइनस 6a, 6a लाई हामी एउटा फर्मुला टाइपमा चाहिँ चेन्ज गर्नु पर्यो। 6a भनेको 2 इज अ फर्मुला एन्ड a इज द गिवन द क्वेशन हियर a अल्सो। एन्ड अब 6a बनाउनको लागि तपाईले कतिले मल्टिप्लाई गर्नु, 2 ले कोसँग मल्टिप्लाई गर्नु, न्यूमेरिकल भ्यालु पनि चाहियो हैन। b भनेर b फाइन्ड आउट गर्नु लाग्यो। अब तपाईले 2 3 जा 6, यस, 3 एन्ड युजिङ बाइ फर्मुला प्लस, अगाडि माइनस छ भने हाम्रो के हुन्छ त प्लस 100% नै हुन्छ, किनभने माइनस फर्स्टमा माइनस त्यसपछि प्लस हुने भनेको a माइनस b को होल स्क्वायरको अलावा माइनस माइनस भएको त फर्मुलै छैन हैन। त्यसो भए अब 3 छ, यस, दिस इज द b इज 3। यो b भनेको के हो त तपाईको 3 हो, यो b भनेको 3 हो। त्यसो भए अब 3 को a स्क्वायर अलरेडी आइसकेको छ। अब 3 को के गर्नु पर्यो त स्क्वायर गर्नु पर्यो, यु नो, 3 को स्क्वायर। यो त हाम्रो फर्मुलाकै हुन्छ नि हैन, त्यसैले यो स्क्वायर गर्नु पर्यो। ओके, कर्ली ब्राकेट क्लोज। ल, ओके, हाम्रो फर्स्ट चाहिँ हाम्रो यो मिलिसक्यो, धेरै कुराहरु बनिसक्यो है। अब हेर्नुस्, अब 3 को स्क्वायर छ, यस। अब 3 को स्क्वायर छ भने तपाईले यो 40 लाई यस्तो बनाउनुस् कि 3 को स्क्वायर भनेको स्टुडेन्ट तपाईको के हो त 9 हो, यस। 3 को स्क्वायर भनेको 9 हो। ओके, एन्ड माइनस को माइनस, अब 9 हो भने 40 बाट 9 माइनस गर्यो भनेको तपाईको कति हुन्छ त 3 को स्क्वायर भनेको 9, सरी यहाँ प्लस छ, ए प्लस छ। तपाईले यहाँ के गर्नुस् त माइनस 40 बनाउनको लागि प्लस त हुँदैन हैन, युजिङ द हियर अफ फर्मुला। अब यसलाई चाहिँ हामीले फर्मुला बनायो। अब तपाईले यसलाई ब्राकेटलाई हटाइदिनुस्। ओके, यसलाई ब्राकेटलाई हटाइदिनुस्। ओके, डाइरेक्टली ब्राकेट हामी पछि युज गरौँला। ओके, अब हेर्नुस्, यो 3 स्क्वायर भनेको चाहिँ तपाईको के हो 9 हो। अब माइनस 40 निकाल्नको लागि तपाईले, यस, हाम्रो अलरेडी के छ त माइनस 40 छ। अब माइनस 40 बनाउनको लागि तपाईले कतिबाट घटायो भने, कतिबाट 9 घटायो भने माइनस 40 हुन्छ त
त्यसको क्याल्कुलेसन गर्नु पर्यो। ओके, त्यसको क्याल्कुलेसन गर्नुहोस् त तपाईले कतिबाट -40 गर्नुको लागि। अब यहाँ अलरेडी तपाईले के बुझ्नुहोस् भने 40 मा 9 प्लस गर्नुहोस् अथवा डाइरेक्टली 40 मा 9 प्लस गर्नुहोस् त कति हुन्छ 49 हुन्छ। ओके, वी राइट अफ 49 भनेको कतिको स्क्वायर हो। हामी डाइरेक्टली 49 गरेर नेक्स्ट स्टेप पनि गर्न सक्छौँ। डाइरेक्टली तपाईले 49 भनेको अब यसलाई चाहिँ ब्याक साइडबाट गरे पनि स्टुडेन्ट तपाईले मिलाउन सक्नुहुन्छ है। यो भयो। अब तपाईले अरु केही कुरा गर्नु अर्को मेथड पनि छ तपाईलाई यो कम्प्लिटली भयो है। यो हामी कर्ली ब्राकेटमा राख्दा पनि के फरक पर्दैन यस्तो अवस्थामा। मैले ब्याकअप गरे र कर्ली ब्राकेटमा नै राखे स्टुडेन्ट। ओके, अब तपाईले यसलाई ब्याकअपबाट गर्नुस्। ब्याकअपबाट गर्यो भने तपाईले सजिलो पर्छ। b स्क्वायर छ यस b स्क्वायर इज आवर यस b स्क्वायर त हामीले के गर्नु पर्दैन b स्क्वायर नै भयो। ओके, अब यसको ठाउँमा हामी लास्टमा पनि कर्ली ब्राकेट राख्यौं। अब यसको अगाडि के हुन सक्छ यहाँ 14b छ। यु नो लुक एट अल केयरफुल्ली। ओके, 14b छ माइनसको माइनसै राखौं। ओके, 14b छ भने 14b भनेको कति हो त फर्मुला अनुसार टाइप गर्नुस् है। फर्मुला अनुसार मेकिङ गर्नुस्। जस्तै यहाँ 2 लेख्यौं 14 भयो हैन 6a भनेको 2a भयो हैन 2 भनेको फर्मुलाको। अब हामीले पछाडीबाट अगाडि जाउँ। यहाँ 2 छ है यस b भनेको b छ डट b गरौँ। ओके, b डट ओके, अब 2 अलरेडी आयो भने अब 2 कति चाहिँ 14 हुन्छ त योलाई क्याल्कुलेसन गर्नुस् त। यो 2 भनेको त फर्मुलाको हामीले फर्मुलाको 2 त राख्नै पर्यो हैन। फर्मुलाको 2 सँग मल्टिप्लाई भएर 14 आएको। अब 2 कति चाहिँ 14 हुन्छ त 2 7 जा 14 यस 2 7 जा 14। अब अगाडि हामीले के गरौँ त प्लस गरौँ। यस प्लस गरौँ किनभने यो प्लस 14b हो। यस प्लस 14b हो। अब यसको हो सरी यसमा चाहिँ तपाईले 7 राख्नुस्। अब बल्ल भयो 2 7 जा 14b दिस यस। हामीले के गरेको छैन हामीले एउटा यो मोडिफाई गरेको छौं। हामी फर्मुला जस्तो टाइप बनाइरहेको छौं। ओके, 2b7 यस। ओके, अब त्यसमा त्यो भन्दा अगाडि हामीले अब 7 छ भने एक्युरेटली अब माइनस पछाडी माइनस b पछाडी छ भने तपाईको अगाडि के हुन्छ 7 को स्क्वायर होला। b यो a b भनेको b स्क्वायर भयो 7 छ भने 7 को स्क्वायर होला। 7 को स्क्वायर भनेर हामीले के गरौँ त लेख्दियौं। ओके, 7 स्क्वायर ल हेर्नुस्। अब यसलाई हामी के गरौँ डाइरेक्टली कर्ली ब्राकेट क्लोज गरिदियौं। अरु केही गर्दैन पर्दैन। अब तपाईले हेर्नुस्। अब तपाईले हाम्रो करेक्ट छ कि छैन भनेर 7 को स्क्वायर भनेको स्टुडेन्ट्स के हो त 7 स्क्वायर भनेको 49 माइनस 49 यस 3 को स्क्वायर भनेको 9 प्लस 9। अब 49 बाट प्लस 9 माइनस गर्यो भने माइनस 40 हुन्छ। इज दैट क्लियर? ओके, सो ओके देन अब नेक्स्ट स्टेप डाइरेक्टली स्टेप मैले तपाईलाई यो सिकाए स्टुडेन्ट। यो एकदमै क्लियर हुनु होला है। लङ क्वेशनको लागि एकदमै केयरफुल्ली हेर्नु। अब हेर्नुस् यो हाम्रो के भयो फर्मुला टाइप भयो। तपाईको यहाँ माथि क्वेशनहरु छ माथि फर्मुला छ यो a माइनस b भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यदि तपाईले प्रब्लम सल्भ गर्दा गर्दै कुनै पनि एक्सप्रेसनमा तपाईले a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो भने फ्याक्टराइजेसन चाहिन्छ भने a माइनस b को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ। ओके, ओके, a माइनस b लाई हामीले यदि त्यसको टर्महरु निकाल्नु छ कुनै क्याल्कुलेसन गर्नु छ भने a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर पनि लेख्न सक्नुहुन्छ। फर्मुला भनेको दुवै तर्फबाट हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ओके, सो युजिङ द फर्मुला a माइनस 3 को होल स्क्वायर यस दिस इज a माइनस 3 को होल स्क्वायर दिस इज a माइनस 3 को होल स्क्वायर। ओके, ध्यान अब युज अफ माइनस माइनस छ क्वेशनको यो माइनस है माइनस को माइनस। एन्ड देन नेक्स्ट क्वेशनमा के भयो त अब तपाईको हो यहाँ तपाईले मैले ब्राकेट राखिसके। ब्राकेट राख्ने बित्तिकै तपाईको के हुन्छ त अब हामीले अलरेडी यो ब्राकेट राखेर नेक्स्ट स्टेपमा पनि तपाईले गर्न सक्नुहुन्छ। डाइरेक्टली चेन्ज पनि गर्न सक्नुहुन्छ स्टुडेन्ट्स। ओके, तपाईले यहाँ के गर्नुस् त माइनस राख्नुस् यता चाहिँ प्लस राख्नुस्। ब्राकेट राख्ने बित्तिकै त सिम्बल चेन्ज हुन्छ भनिरहेको छु नि है मैले पटक पटक। अब यहाँ चाहिँ अलरेडी क्वेशनमा प्लस छ माइनस छ भने यहाँ प्लस माइनस राख्नु हुँदैन किनभने ब्राकेट युज गर्ने बित्तिकै बाहिर माइनस छ ब्राकेट युज गर्यो भने तपाईको के हुन्छ सिम्बल चेन्ज हुन्छ। ओके, मैले यहाँ चेन्ज गर्न बिर्सेछु तपाईले यहाँ भुल्नु तपाईले नभुल्नु होला। ओके, यसरी चाहिँ हामीले माइनस बाहिर छ भने यदि यहाँ अगाडि प्लस पछाडी माइनस भएको त कुनै पनि फर्मुला छैन नि। तपाई अब एउटा जनरली तपाईले कन्सेप्ट लगाउन सक्नुहुन्छ। अगाडि प्लस पछाडी माइनस भएको त फर्मुला छ त हामीसँग छैन नि। हेर्नुस् त अगाडि प्लस पछाडी माइनस भएको फर्मुला नै छैन नि। सो तपाईले ओन्ली कन्सेप्ट लगाउनुस् त। त्यस्तो भयो भने हाम्रो काई मिस्टेक भएको हुन सक्छ भनेर फेरि रिचेक गर्न सक्नुहुन्छ। माइनस ब्राकेटमा राख्यो भने ब्राकेट भन्दा माइनस तपाईले युज छ भने तपाईले सिम्बल चेन्ज हुन्छ। अब हेर्नुस् यो भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो भयो। यस दैट दिस इज द फर्मुला अफ 7 माइनस b होल स्क्वायर
7 minus b whole square. Okay, and then अब next step हेर्नुस् 1 2 2 स्टेप भयो तपाईले 2 मार्क्स पाइसक्नु भयो है। अब तपाईले के गर्नुस् त a minus 3 अनिको पनि एउटा स्क्वायर a स्क्वायर जस्तै हो -7 minus b भन्ने पनि एउटा b स्क्वायर जस्तो हो। अब तपाईले हामी स्क्वायर फर्ममा छौं त्यसैले तपाईले यहाँ स्क्वायर फर्ममा चाहिँ चेन्ज गर्नु पर्यो। यसले तपाईले कन्भर्ट युज गर्दा अब a plus b a minus b गर्नुस् है, अरु के गर्नु पर्दैन। a minus b भनेको a भनेको के छ त a minus 3 छ है, a minus 3 अनि प्लस ओके 7 minus b क्लोज ब्रैकेट। ओके, देन अब ओपन ब्रैकेट a minus 3 अब यसमा चाहिँ माइनस युज गर्नु पर्यो। माइनस युज गर्न बित्तिकै यो 7 minus b को ब्रैकेटमा भएको सिम्बल के हुन्छ त चेन्ज हुन्छ। 7 माइनस छ भने अब यहाँ के हुन्छ प्लस b हुन्छ स्टुडेन्ट्स। ओके, एन्ड देन अब यसमा चाहिँ के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ओके, तपाईले यहाँ माथि नै यति नै छोड्दियो अरे 1 मार्क्स काटिन्छ स्टुडेन्ट। स्टेप बाइ स्टेप तपाईको मार्क्स एक्जाममा तपाईको आउने हुन्छ। ओके, दिस फर्स्ट स्टेप 1 मार्क्स, 2 स्टेप, 3 स्टेप, 4 स्टेप अब लास्ट 4 नम्बर का आउँछ। सो दिस गिवन द क्वेशन 4 मार्क्स। ओके, a minus 3 a plus 3 अब यहाँ क्याल्कुलेसन छ, न्यूमेरिकल क्याल्कुलेसन छ। ओके, -3 plus 7। ओके, दिस इज द भ्यालु अफ फर्स्ट हामी वी राइट अप हियर a minus b। ओके, तपाईले मिलाउन सक्नुहुन्छ, अगाडि मिलाउन सक्नुहुन्छ, जसको सिम्बल अगाडि छ त्यही राख्न सक्नुहुन्छ हैन। ओके, अब +7 बाट -3 गर्दा के हुन्छ त +4 आयो है। अब यो हाम्रो फर्स्ट फ्याक्टर भयो। एन्ड नेक्स्ट फ्याक्टर तपाईको a plus b एन्ड देन -7 -3 -7 भनेको तपाईको -10 इज आन्सर। ओके, यसरी तपाईले लेख्न सक्नुहुन्छ स्टुडेन्ट। ओके, इज दैट क्लियर? ओके, यो सजिलो छ, तपाईले यसरी गर्यो भने तपाईको 4 मार्क्स त आइहाल्यो स्टुडेन्ट्स। ओके, यसरी a minus b ओके a minus सरी यसमा चाहिँ हामीले के मिस्टेक भयो कि जस्तो लाग्यो। यसमा तपाईको कुनै पनि मिस्टेक त छैन जस्तो लाग्यो हैन। 3 स्क्वायर को गर्यौं हामीले, 7 स्क्वायर को गर्यौं। ओके, एन्ड फर्स्टमा 4 a minus b 4। ओके, इज दैट क्लियर? यस, कुनै पनि मिस्टेक छैन तपाईलाई। ओके, त्यस्तो मिस्टेक छ भने तपाईले कमेन्टमा गर्न सक्नुहुन्छ। ओके, तपाईले यो क्लियर छ भने तपाईले यस आई लर्न भनेर तपाईले लेख्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी तपाईले डी नम्बर अर्को एउटा फर्म छ, यस्तै किसिमको स्क्वायरिङ फर्म भएको एउटा तपाईलाई क्वेशन म सिकाउँछु। यो तपाईलाई कस्तो लाग्यो? यो एकदमै इम्पोर्टेन्ट क्वेशनहरु, यसबाट तपाईको 6 मार्क्स को सोध्न सक्छ एक्जाममा। ह्याभिङ अ स्क्वायर फर्मबाट तपाईले कसरी गर्न सक्ने भन्ने विषयमा तपाई क्लियर हुनुहुन्छ। यो 4 वटा क्वेशनहरु तपाईले राम्रोसँग बुझ्नु भयो भने चाहिँ अन्य क्वेशनहरु तपाईले इजिली तपाईले फिल अप गर्न सक्नुहुन्छ। फ्र्याक्सनमा पनि आउन सक्छ, फ्र्याक्सनमा पनि आयो भने तपाईले नझुकिनु होला, फ्र्याक्सनमा पनि सेम कन्भर्ट गरेर तपाईले गर्न सक्नुहुन्छ। ओके, त्यसपछि एक्सप्रेसन अफ द फर्म अफ a स्क्वायर प्लस b स्क्वायर छ भने तपाईले कसरी गर्ने त है? यो हामीले पहिला नै गरिसकेको एउटा फर्मुला तपाईलाई म यहाँ क्वेशनहरु दिन्छु। जस्तै तपाईलाई एउटा एक्सप्रेसन अफ द फर्म अफ a को पावर 4 प्लस a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर फर्म। जस्तै हामी यहाँ 4 नम्बरमा पढ्छौं, IB 4 नम्बरमा हामी यहाँ IB 4 नम्बर पढ्छौं। ओके, ओके IB 4 नम्बरमा IB 4 नम्बर तपाईहरुको लागि यहाँ के छ भने एक्सप्रेसन EXPRESSION expression of the form e को पावर 4 यदि यस्तो फर्म आयो भने कसरी गर्ने स्टुडेन्ट? यो सँगै स्क्वायर फर्म जस्तोबाट नै हो तपाईले है, अब एकदमै नझुकिनु होला। अब यहाँ a स्क्वायर आयो, यस a स्क्वायर आयो, एन्ड देन अब राइट अप b स्क्वायर भनेर तपाईले यस्तो किसिमको पाउनु भयो भने अब यो अवस्थामा के गर्ने त स्टुडेन्ट्स? ओके, ओके स्क्वायर एन्ड देन अप प्लस अनि b को पावर 4 यस्तो पनि आउन सक्छ एक्जाममा। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो, यस्तो किसिमको आउने के तपाईलाई झुक्याउन सक्छ। ओके, गिवन द क्वेशन अफ a नम्बर, मैले a नम्बर गरे। ओके, एउटा एक्जाम्पल तपाईलाई मैले दिए यसको a नम्बरको। ओके, यसको क्वेशन जस्तै a स्क्वायर a को पावर 4 a को पावर, यसैले हामी गरौँ न, फर्स्ट चाहिँ यसैले हामीले युज गरौँ न। ओके, यसै यो क्वेशनलाई नै तपाईलाई म यसलाई क्लियरिफाई गर्छु। a को पावर 4 a स्क्वायर प्लस b को पावर 4 यसैले क्लियरिफाई गरौँ। ओके,
ओके, हामीले कसरी गर्ने त हेर्नुस् है। अब यसमा हामीले सबैभन्दा पहिला के गर्नु पर्यो, सबैभन्दा पहिला हामीले के स्क्वायरिङ फर्ममा चाहिँ हामीले के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो। यसको लागि तपाईँलाई के फर्मुलाहरू पनि छ, यो फर्मुलाहरू पनि सबैभन्दा पहिला म तपाईँलाई नोट गराउँछु। यो फर्मुला इम्पोर्टेन्ट फर्मुला। ओके, यो भन्दा म तल यतातिर लेख्छु। ओके वेट न, ओके सम फर्मुला, सम फर्मुला। ओके, हामीले के फर्मुला अगाडि पनि लेखिसकेको छु र तपाईँले यहाँ लेख्नुहोस् ब्राकेट ए माइनस बी सरी ए माइनस बी का होल स्क्वायरको फर्मुला के हुन्छ त। अब यस्तो फर्मुला आयो भने, यस्तो टर्ममा आयो भने, यदि यस्तो प्रकारको है 4 आउने बित्तिकै 8 पनि आउन सक्छ हैन। तपाईले यसको फर्ममा यस्तो फर्ममा आयो भने चाहिँ तपाईले कसरी कन्भर्ट गर्ने, तपाईले ओन्ली हेर्ने भनेको फर्महरु हेर्ने, कमन फर्म छ कि स्क्वायर फर्म छ कि, अब यहाँ a को पावर 4 वाला कमन छ कि फर्म छ कि, यो फर्महरु हेर्नुस् कि तपाई एक्सप्रेसन चाहिँ कस्तो प्रकारले आइरहेको छ त्यसलाई एनालाइज गर्नुस्। ओके, यदि यस्तो अवस्था छ भने तपाई यहाँ दुईटा फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ र यो दुईटा फर्मुला भनेको तपाईले दुईटा फर्मुला मैले अलरेडी लेखिसकेको छु, a स्क्वायर प्लस a माइनस b का होल स्क्वायर, a प्लस b का होल स्क्वायर। अब यो अवस्थामा तपाईले यो अलरेडी मैले लेखेको छु, यसलाई मैले रिपिट गरिरहेन। ओके, यसलाई मैले रिपिट गरिन किनभने अगाडि अलरेडी लेखिसकेको छु। तपाईले यो माथिको क्वेशन माथिकै फर्मुला चाहिँ तपाईले नोट गर्नु होला। ओके, एन्ड देन अफ b नम्बर प्लस a स्क्वायर प्लस b स्क्वायर आयो भने, यस्तो फर्मुला आयो भने अब हामी यो फर्मको चाहिँ फर्मुला तपाईलाई म सिकाउँछु। ओके, अब यो फर्मुला भनेको तपाईले a प्लस ब्राकेट राख्नुस्, a प्लस प्लस छ भने है प्लस a प्लस b ब्राकेट एन्ड होल स्क्वायर। यदि भित्र प्लस छ भने बाहिर के हुन्छ त माइनस हुन्छ स्टुडेन्ट्स है, यो एकदमै क्लियर हुन। भित्र प्लस चाहिँ हामीले यो के चाहिरहेको छ, कस्तो फर्मुला लगाउने भन्ने कुरा चाहिँ तपाईले आफ्नो क्वेशनमा भर पर्छ। कुनमा प्लस माइनस गर्दा चाहिँ तपाईले स्क्वायरिङ गर्न सकिने, त्यो टर्मलाई स्क्वायरिङ बनाउन सकिने प्लस माइनस गर्दा त्योमा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ, तपाईले त्यो चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। ओके, अब यसमा चाहिँ तपाईले भित्र प्लस छ भने माइनस 2ab हुन्छ। यस, a भनेको तपाईले जे पनि हुन सक्छ, b भनेको जे पनि हुन सक्छ। ओके, जुनसुकै न्यूमेरिकल एन्ड भेरिएबल पनि हुन सक्छ। ओके, तपाईले यसमा कन्फ्युज नहुनु होला। र नेक्स्ट फर्मुला छ तपाईको यस्तै सँगमा हैन, a प्लस b स्क्वायर छ भने तपाईले यस्तो सट्टामा अब एउटा अर्को फर्मुला छ, यसैको सेम फर्मुला हो, a स्क्वायर प्लस b स्क्वायरकै फर्मुला हो। तपाईले यसलाई चाहिँ यदि हामीले भित्र बाहिर चाहिँ प्लस गरेर स्क्वायरिङ गर्न सकिन्छ है, प्लस माइनस गरेर स्क्वायरिङ वाला तपाईले फर्म निकाल्न सक्नुहुन्छ भने तपाईले यसैलाई तपाईले a माइनस b का होल स्क्वायर, यु नो a माइनस b को होल स्क्वायर देन प्लस 2ab पनि गर्न सक्नुहुन्छ। यो दुईटा फर्मुला तपाईले बनाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। एउटैको दुईटा फर्मुला छ, हेर्नुस् त तपाईको फर्मुला तपाईको डिपेन्ड पर्छ, तपाईको उसमा डिपेन्ड पर्छ, तपाईले गरिने क्वेशनहरुमा पर्छ कस्तो टाइपको क्वेशन आउँछ र कस्तो हामीले चाहिरहेको छ त्यसलाई चाहिँ तपाईले राम्रोसँग हेर्नु होला। ओके, अब तपाईलाई म एउटा क्वेशनबाट यहाँ क्लियरिफाई गर्छु। यो माथिकै क्वेशनलाई म तपाईलाई गर्छु। यो जस्तै माथिको क्वेशन छ, यो क्वेशनलाई म कपी गर्छु, यसलाई यो फर्म आयो भने अब यही फर्मलाई हामी क्लियरिफाई गर्छौं। तपाई यसमा चाहिँ नझुक्किनु होला। ओके, यसैलाई क्लियरिफाई गरे मैले यसमा। ओके ल, ओके यसलाई म क्लियरिफाई गर्छु। तपाईको यसलाई देखिन भने म अगाडि माथि बढाउँछु। ओके, यो नोटहरु तपाईलाई चाहियो या सबै कुराहरु चाहियो भने तपाईले कमेन्ट गर्नु होला र सम्पर्क गर्नु होला। म सबै नोटहरु तपाईलाई पठाइदिन्छु। यो एकदमै तपाईले बुझ्ने तरिकाले यो भिडियोहरुमा पनि तपाईले नोट गर्न सक्नुहुन्छ, स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। ओके, यी सबै कुराहरु तपाईले गर्न सक्नुहुन्छ। ओके, अब यसलाई यो फर्ममा आएको क्वेशनलाई कसरी हामीले प्रयोग गर्ने र कसरी हामीले युजिङ गर्ने त यसको बारेमा तपाईलाई
म सिकाउन गइरहेको छु ओके अब इक्वल टु गर्नुहोस् यस दिस युज अफ इक्वल टु a को पावर 4 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस b को पावर 4 अब तपाईले यहाँ के अन्य कुराहरु हेर्नुस् हामीले यो फर्ममा कुन फर्ममा छ a को पावर 4 4 पावर 4 i को फर्ममा दुईटैलाई a को पावर 4 र b को पावर 4 लाई हामीले यसलाई मेकिङ गर्नु पर्यो a को पावर 4 भनेको के हो त a को पावर 4 भनेको ब्राकेट गर्नुस् यस a स्क्वायर हामीले तपाईले इन्डेक्स रुल त पढ्नु भएको होला स्टुडेन्ट्स यस अनि होल अनि यसलाई चाहिँ फेरि होल स्क्वायर गर्न मिल्छ यस a स्क्वायर र होल स्क्वायर गर्न चाहिँ मिल्छ a स्क्वायर स्क्वायर 2 2 जा 4 हुन्छ मल्टिप्लाई हुन्छ है एकदमै ध्यान दिनु होला र त्यसपछि अब यो प्लस b4 लाई चाहिँ अगाडि ल्याउनु पर्यो यो b4 लाई b लाई पनि सेम त्यस्तै टर्ममा तपाईले त्यस्तैमा चेन्ज गर्नुस् b स्क्वायर यस b स्क्वायर and then use a close bracket and whole square गर्नुस् ओके then plus अब बाँकी रहेको के छ त तपाईको a स्क्वायर यस a स्क्वायर and b स्क्वायर ओके देन तपाईले यसरी कन्भर्ट गर्नुस् पहिला हामीले फर्मुला जस्तो मेकिङ गर्नु परेन यहाँ हामीले a स्क्वायर प्लस b स्क्वायर जस्तो बनाउनु पर्यो नि हैन तपाईले सबैभन्दा पहिला के बनाउनु छ यो भन्नु यो सम फर्मुला भनेको सबैभन्दा मेन इम्पोर्टेन्ट फर्मुला भनेको यो अनुसारले तपाईले अगाडिको फर्मुला पनि मेकिङ गर्न सक्नुहुन्छ ओके ल अब यसमा चाहिँ तपाईको a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर को पनि होल स्क्वायर र प्लस b स्क्वायर को पनि होल स्क्वायर भनेको यो a स्क्वायर भनेको a हो बुझ्नुस् है यो a स्क्वायर भनेको त यो ब्राकेट भित्र भएको यो के हो त a हो यस अनि यो b स्क्वायर भनेको b स्क्वायर ब्राकेट भित्रको के हो त b हो भनेर बुझ्नुस् यो सँग कम्पेयर गर्नुस् यो माथिको फर्मुला सँग के गर्नुस् त कम्पेयर गर्नु होला स्टुडेन्ट्स ओके यो फर्मुला सँग तपाई कम्पेयर गर्नुस् अब त्यसपछि तपाईले कम्पेयर गर्दा तपाईले यहाँ हेर्नुस् a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b अनि होल स्क्वायर माइनस 2ab हुन्छ भने तपाईले यसैमा कन्भर्ट गर्नुस् यो भनेको a हो यो b हो ओके त्यसो भए a स्क्वायर भनेको तपाईले a स्क्वायर नै राख्नु पर्यो यस a स्क्वायर भनेको a हो भनेर बुझ्नुस् देन अनि प्लस अब तपाईले हेर्नुस् है प्लस राख्दा हामीले माइनस प्लस गर्दा माइनस हुन्छ माइनसबाट हामीले माइनसको फर्मुला युज गर्नु पर्यो हामीले a स्क्वायर माइनस a स्क्वायर माइनस b स्क्वायर फर्ममा चेन्ज गर्ने हो यस 2ab स्क्वायर 2 स्क्वायर b स्क्वायर हुन्छ 2a स्क्वायरबाट माइनस ठुलो हुन्छ माइनस ठुलो हुनु पर्यो है जसरी पनि माइनस ठुलो हुनु पर्यो अथवा माइनस माइनस प्लस गरेर माइनसै हुनु पर्यो ब्याकअप साइडमा माइनसै हुनु पर्यो त्यसो भए हामीले अगाडि चाहिँ प्लस लिनु पर्यो यस प्लस लिनु पर्यो एन्ड देन अब युज अफ फर्मुला b यहाँ b स्क्वायर छ b नै हामीले के गर्नु पर्यो त स्क्वायरिङ गर्नु पर्यो अनि यसलाई होल को पावर पनि के गर्नु पर्यो त स्क्वायर गर्नु पर्यो देन माइनस 2 अनि यो लेख्नुस् a स्क्वायर प्लस b स्क्वायर भनेर लेख्नु होला ओके मैले यसैमा कपी गरे छिटो हुन्छ भनेर ओके तपाईले 2a स्क्वायर प्लस b स्क्वायर यो हामीले त माथिको यो फर्मुला लगाएको है a स्क्वायर प्लस b स्क्वायर भनेको यो a हो यो b हो a स्क्वायर भनेको a हो b स्क्वायर भनेको b हो होल को पावर 2 छ होल को पावर 2 छ सो दिस युजिङ बाइ फर्मुला a प्लस b को होल स्क्वायर माइनस 2ab ओके देन अब क्वेशनमा के छ त तपाईले हेर्नुस् त क्वेशनमा के छ क्वेशनमा अरु बाँकी के छ हेर्नुस् त प्लस अनि त्यही छ है a स्क्वायर प्लस b स्क्वायर छ ओके अब हेर्नुस् त माइनस 2a स्क्वायर प्लस b स्क्वायर प्लस a स्क्वायर b स्क्वायर यसको कोएफिसिएन्ट केही छैन भने हामीले के गर्न सक्नुहुन्छ 1 पनि लेख्न सक्नुहुन्छ ओके तपाईले बुझ्न सक्नुहुन्छ यो a स्क्वायर b स्क्वायर भनेको 1 a स्क्वायर b स्क्वायर हो भनेर बुझ्नु पर्यो हैन तपाई 9 क्लासमा छ यो जुनियर क्लासको जस्तो त अब हारिरहनु पर्दैन होला ओके अब चाहिँ हामी अन्य कुराहरु यसलाई सेम गरौँ हैन अब पहिला हामी माइनस गर्नु पर्यो यसलाई म डाइरेक्टली तपाईले कपी गरेर छिट्नुहुन्छ भनेर तपाईले यसलाई सेम गर्नु होला कपी भनेको तपाईको सेम हो ओके यसलाई माइनस गरेर यहाँ म पेस्ट गर्छु यो सेम लेख्नु पर्यो स्टुडेन्ट्स हैन यहाँ हाम्रो सेम हुन्छ ओके अब यहाँ माइनस हुन्छ कि प्लस हुन्छ किनभने -2 छ हैन +1 छ -2 छ -2 ठुलो छ त्यही भएर हामीले माइनसै गर्नु पर्यो किनभने माइनस नै हामीलाई चाहिन्छ कि स्टुडेन्ट a स्क्वायर - b स्क्वायर को फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने त्यसरी माइनस नै चाहिन्छ ओके अब 2 बाट a माइनस गर्नु अरु त यहाँ लाइक टर्म छ हैन दिस आर लाइक टर्म a is 2a स्क्वायर b स्क्वायर प्लस 1a स्क्वायर b स्क्वायर दिस आर लाइक टर्म के हुन्छ प्लस माइनस हुन्छ सो यहाँ 1 भनेको नलेख्दा पनि हुन्छ डाइरेक्टली वी राइट अफ हियर यसलाई कपी गरेर लेखौं ओके 2 भनेको तपाईको 2a स्क्वायर b स्क्वायर प्लस 1ab स्क्वायर भनेको
हाम्रो के भयो त a स्क्वायर b स्क्वायर मात्र रिमेन भयो ओके एन्ड देन अब नेक्स्ट क्वेशनमा अब तपाईले नेक्स्ट स्टेपमा गर्नुस् अब यसलाई चाहिँ फेरि सेम छान्नुस् ओके यसलाई हामी यसलाई चाहिँ तपाईले के गर्नुस् त सेम छान्नुस् है वेट नाउ ओके इक्वल टु गर्नुस् अथवा मैले इक्वल टु गरेन यसलाई कपी गरे यो त सेम सार्नु पर्यो है हामीले यो लास्टलाई a स्क्वायर b स्क्वायर यो अलरेडी फर्ममा छ a स्क्वायर जस्तो भइसकेको छ हैन a स्क्वायर प्लस b स्क्वायर भनेको a हो हैन अब यो माइनस यो b फर्ममा चाहिँ ल्याउनु पर्यो कि यसलाई a स्क्वायर b स्क्वायरलाई चाहिँ b स्क्वायर जस्तो बनाउनु पर्यो ओके त्यसको लागि तपाईलाई अगाडिको चाहिँ सेम सार्नु पर्यो ओके तपाईले सेम सार्नु होला मैले डाइरेक्टली कपी गरे ओके माइनस अब a स्क्वायर b स्क्वायर भनेको त के हो त ब्राकेट राख्नुस् a b को होल स्क्वायर यस दिस इज a प्लस a b को होल स्क्वायर हो अब तपाईले भन्नुस् त यो a स्क्वायर प्लस b स्क्वायर भनेको टोटल्ली भनेको के हो त a को होल स्क्वायर जस्तो भयो हेर्नुस् है यो तपाईको के हो त a हो है यसलाई a हो अनि तपाईको यो a b भनेको यो b हो अब तपाईले यो a b के गर्नु पर्यो त a स्क्वायर माइनस b स्क्वायर को फर्ममा चेन्ज भइसक्यो चेन्ज भइसक्यो हाम्रो अब युजिङ गर्नुस् फर्मुला युज गर्नुस् a प्लस b a माइनस b गर्नुस् ओके त्यसको लागि a भनेको के छ त a स्क्वायर प्लस b स्क्वायर छ युजिङ हियर a स्क्वायर डाइरेक्टली वी राइट अफ a यसलाई कपी गरे सजिलो छिटो हुन्छ तपाईको ओके तपाईले कपीमा चाहिँ कपी भनेको सेम लेख्नु होला ओके एन्ड देन प्लस गर्दा तपाईले के गर्नुहुन्छ त प्लस ab गर्न सक्नुहुन्छ यस एन्ड क्लोज ब्राकेट एन्ड देन अब नेक्स्टमा तपाईले के गर्न सक्नुहुन्छ ओपन ब्राकेट अनि त्यसपछि त्यसलाई फेरि कपी गर्नुस् हैन त्यो सेम कपी गर्नुस् a भनेको त a स्क्वायर प्लस b स्क्वायर हो नि हैन ओके अब तपाईले यहाँ माइनस गर्नुस् लास्टमा चाहिँ तपाईको माइनस ab मात्र हुने हुन्छ किनभने इट इज अ वन टर्म नो सिम्बल चेन्जिङ ओके दिस ओन्ली माइनस छ भने माइनसै भयो ओके ab प्लस हो माइनसै भयो एन्ड देन क्लोज ब्राकेट ओके दिस आवर क्याल्कुलेसन यो हल्का रेड कलर आयो के हुँदा ab भएको छ ओके दिस अब मेकिङ पनि गर्न सक्नुहुन्छ यसलाई अगाडि पछाडि मिलाउन पनि सक्नुहुन्छ र तपाईले डाइरेक्टली यति नै एन्सर गर्दा पनि हुन्छ तपाईको कति नम्बर कति स्टेप भयो तपाई हेर्नुस् है 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप दिस आवर एन्सर इज कम्प्लिट ओके तपाईले धेरै लामो यताउता मोडिफाई नगर्नु होला ओके चारवटा स्टेप तपाईको कम्प्लिटली गर्नु भएको छ भने यो चारवटा तपाईको 5 स्टेप गरेर 5 मार्क्स आउने हैन 3 स्टेप गरेर तपाईको 1 मार्क्स काटिनु भयो हैन तपाईको 4 वटा स्टेप चाहिँ कम्प्लिटली गरेको हुनुपर्छ स्टुडेन्ट्स ओके दिस इज इम्पोर्टेन्ट ओके ओके अब चाहिँ तपाईले लगभग हामी 46 पेजमा तपाईको मैले यसलाई सेभ गरे ओके यस अलरेडी सेभ भनेको छ ल ठीक छ ओके अब यो चाहिँ तपाईले यसरी गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाई क्लियरिङ भइसक्नु स्पष्ट भइसक्नु भएको छ एउटा क्वेशन सर्टकट क्वेशन छ एउटा तपाईले इजिली यो क्वेशन त तपाईलाई इजिली आउँछ होला मैले एउटा हाम्रो यो 8.2 को रिसोल्भिङ क्वेशनहरुमा तपाईले सबै कुराहरु यसरी नै गर्न सक्नुहुन्छ जस्तै तपाईको एउटा क्वेशनहरु छ जस्तै फ्र्याक्सन क्वेशन पनि सेम हो स्टुडेन्ट तपाईले यसमा नझुकिनु होला फ्र्याक्सन क्वेशन पनि एकदमै सेम हो तपाईले यसमा कुनै पनि नझुकिनु होला ओके क्लियर छ तपाई अनि x को पावर 4 जस्तै 4 y को पावर 4 छ भने यसमा नझुकिनु होला यहाँ चाहिँ पावरिङ लाउने हो तपाईले यहाँ चाहिँ गर्ने जस्तै म एउटा क्वेशन फेरि गर्दिन्छु यस्तै किसिमको ओके धेरै लामो समय भयो हाम्रो लगभग 45 मिनेट क्रस भइसकेको छ सो ओके म लास्ट क्वेशन तपाईहरुको लागि गरे जस्तै यहाँ छ एउटा x स्क्वायर x को पावर 4 ओके x पावर 4 प्लस 4y को पावर 4 y को पावर 4 छ अब यस्तो भयो भने तपाईले के गर्ने त है यो 4 टर्ममा भएको छ 8 पनि आउन सक्छ स्टुडेन्ट्स यसमा कन्फ्युज नहुनु होला है गर्ने स्टाइल र गर्ने सबै कुराहरु त एउटै हो ओके अब यसलाई हामीले के गर्ने त ल भन्नुस् त सबैभन्दा पहिला तपाईले के गर्ने त x4 लाई हामी स्क्वायरमा कन्भर्ट गर्नुभयो जस्तै हामीले यहाँ a4 लाई हामीले स्क्वायरमा कन्भर्ट गर्नु नि त्यस्तै गरेर तपाईले यहाँ पनि चेन्ज गर्न सक्नुहुन्छ यो भनेको तपाईको के हुन्छ त ब्राकेट गर्नुस् x को स्क्वायर अनि ब्राकेट एन्ड होल स्क्वायर देन ओके देन प्लस 4 भनेको तपाईको के हो त 2
यस अब यहाँमा चाहिँ तपाईँको क्लोज गर्नुहोस् है। होल पावर कति हुन्छ र तपाईँको 4 भनेको त 2 को स्क्वायर गर्न मिल्छ हैन, 4 भनेको 2 को स्क्वायर गर्न मिल्छ। सो वी राइट अफ 2 एन्ड y भनेको चाहिँ 4 है, 4 भनेको 2 को स्क्वायर गर्न मिल्यो। हामी होल गर्दैछौँ, 2 स्क्वायर भनेको होल स्क्वायर, 2y स्क्वायर का होल स्क्वायर गर्दैछौँ। सो युजिङ हियर 2y को होल स्क्वायर। ओके, दिस युजिङ फर्मुला, दिस हामीले एउटा मेकिङ फर्मुला जस्तो बनाउनु पर्यो। एक्स स्क्वायर को होल स्क्वायर प्लस 2y को y स्क्वायर को पनि होल स्क्वायर गर्यो। अब तपाईले यसलाई अब यो चेन्ज गर्नुस्, फर्मुला लगाउनुस्, a प्लस a स्क्वायर प्लस b स्क्वायर जस्तै भयो, तपाईले युजिङ गर्नुस्। ओके, डाइरेक्टली यु क्यान युज अफ दिस। ओके, एक्स स्क्वायर हेर्नुस् है, एक्स स्क्वायर फर्मुला गर्नुस् त, ब्राकेट गर्नुहोस्, a प्लस b को होल स्क्वायर भनेको a भनेको तपाईको x स्क्वायर छ, b भनेको तपाईको के छ 2y स्क्वायर छ। त्यसो भए तपाईले ओपन ब्राकेट गर्नुहोस्, यहाँ चाहिँ तपाईको x को होल स्क्वायर सरी x को स्क्वायर एन्ड देन अप प्लस 2y स्क्वायर एन्ड ब्राकेट स्क्वायर होल स्क्वायर एन्ड देन अप माइनस माइनस गर्नुहोस्। अब तपाईको 2ab भनेको के हो त, 2ab चाहिँ युज गर्नु होला, 2ab। अब 2ab को फर्मुलामा हेर्नुस्, तपाईले a प्लस b का होल स्क्वायर भइसक्यो, अब माइनस 2ab, 2 भनेको फर्मुलाको यस, a भनेको के छ त x स्क्वायर छ, x स्क्वायर। ओके, राइट अफ x स्क्वायर एन्ड दिस b भनेको के छ, b भनेर डट भनेर राख्नु होला, तपाईले डट भनेको मल्टिप्लिकेसन भनेर बुझ्नुहुन्छ। ओके, 2ab भनेको b के छ 2y स्क्वायर, 2y स्क्वायर। ओके, 2y स्क्वायर। अब नेक्स्ट स्टेपमा के गर्नुस् भने, अब हाम्रो यो सेकेन्ड थर्ड स्टेप चाहिँ कम्प्लिट भयो। ओके, थर्ड स्टेप कम्प्लिट भयो। अब यसमा चाहिँ तपाईले यसलाई चाहिँ सेम सार्नुस्, यसलाई हामी के गरौँ त सेम सार्नु पर्यो। यसलाई मैले डाइरेक्टली कपी गरेँ कम्प्युटरबाट। ओके, तपाईले सेम सार्नु होला, कुनै पनि नो चेन्ज हियर। ओके, एन्ड देन हामीले अब बनाउनु पर्ने भनेको यो माइनस 2x स्क्वायर 2y स्क्वायर छ, 2 2 जा 4, यस 2 2 जा 4 एन्ड xy, 2 2 जा 4 भनेको चाहिँ तपाईको के हो त 2 को होल स्क्वायर हो। तपाईले डाइरेक्टली मल्टिप्लिकेसन गरेर पनि गर्न सक्नुहुन्छ, मैले डाइरेक्टली गरे। ओके, 2xy को होल स्क्वायर गर्न मिल्छ कि मिल्दैन, मिल्छ नि है। 2x 2 2 जा 2 टाइम्स भनेको 2 स्क्वायर एन्ड x स्क्वायर y स्क्वायर सबैको स्क्वायर स्क्वायर छ भने हामीले यसलाई होल स्क्वायर गर्न मिल्छ। ओके, देन अब नेक्स्ट स्टेपमा हेर्नुस्। ओके, मैले यसलाई नेक्स्ट स्टेपमा गएको छ, यसलाई म के चेन्ज गर्छु। ओके, ओके ल अब यसमा तपाईले देख्न सक्नुहुन्छ। ओके, देन अब युज नेक्स्ट स्टेप। अब नेक्स्ट स्टेपमा हामीले के गर्ने त, अब तपाईले देख्न सक्नुभयो यहाँ a स्क्वायर आइसकेको छ र b स्क्वायर पनि आइसकेको छ है। यो x स्क्वायर प्लस 2y स्क्वायर भनेको a स्क्वायर हो, माइनस 2xy भनेको b स्क्वायर हो। अब यसलाई चाहिँ तपाईले a प्लस b a माइनस b को फर्मुला युज गर्नु पर्यो। स्क्वायर्ड फर्ममा चाहिँ तपाईको छ र स्क्वायर फर्ममा अब युजिङमै फर्मुला गर्नु पर्यो। ओके, एन्ड देन अब वी राइट अब सेम, यसलाई मैले सेम लेखेँ। ओके, यसलाई सेम लेखेँ, कपी गरेर डाइरेक्टली यसमा लेखेँ, यस। एन्ड त्यसपछि तपाईले b प्लस b भनेको के हो त प्लस 2xy छ हैन, यो b भनेको 2xy लाई लेख्यौं। ओके, एन्ड देन अफ ओपन ब्राकेट एन्ड पेस्ट। ओके, मैले यहाँ सेम कपी गरेँ। ओके, अब चाहिँ माइनस 2xy लेख्नु पर्यो, एकचोटी प्लस एकचोटी माइनस 2xy। ओके, क्लोज ब्राकेट, दिस इज आवर एन्सर। अथवा तपाईले यसलाई टर्महरु अगाडि पछाडि मिलाउन पनि सक्नुहुन्छ, डाइरेक्टली तपाईले यो एन्सर गर्न सक्नुहुन्छ। कतिवटा स्टेप हो 1 2 3 4 स्टेप, दिस इज योर क्वेशन, 4 मार्क्स को क्वेशन हो। सो दिस 4 स्टेप कम्प्लिटली। ओके, ओके, यसरी नै तपाईले गर्न सक्नुहुन्छ यो स्क्वायर फर्म र तपाईको 8.3 जुन तपाईको च्याप्टर सेकेन्डमा हामीले यो पढेको क्वेशनहरुलाई ल मैले तपाईलाई कम्प्लिटली गराए। त्यसपछि नेक्स्टमा हामी पढ्ने छौं एक्सप्रेसन अफ द फर्म ax स्क्वायर प्लस bx प्लस c को फर्ममा तपाई क्वाड्रेटिक इक्वेसन भन्छ अथवा aq प्लस bq aq माइनस bq को फर्ममा भएको क्वेशनहरु तपाईलाई म नेक्स्ट भिडियोमा तपाईलाई सिकाउने छु। र त्यसपछि यो एकदमै लामो क्वेशन छ, यसबाट सिकिसकेपछि तपाईलाई म एससीएफ र एलसीएम को पनि तपाईलाई म सिकाउने छु। यस्तै किसिमका भिडियोहरु तपाईलाई निरन्तर प्रस्तुत गर्ने छु। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न नभुल्नु होला, धेरै भन्दा धेरै शेयर गर्नु होला, साथीहरुलाई पठाउनु होला, जाकि यी भिडियोहरु हेरेर यो लकडाउनको समयमा
बारेमा सम्पूर्ण स्टुडेन्टहरूले सिक्न सकुन् भन्ने पनि हाम्रो उद्देश्य हो। तपाईँहरूले पनि सेयर गरेर सम्पूर्ण साथीहरूको माझ पुर्याउनु होला भन्ने विश्वासको साथ म आज यस क्लासमा एउटा बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।